सब्स्क्राइब गर्नुस् नेपाल टेक टिप च्यानललाई र साइडमा रहेको बेल आइकनमा क्लिक गर्नुस् हाम्रो लेटेस्ट भिडियो सबभन्दा पहिला हेर्नको लागि। नमस्कार, म रोमिन यादव र यहाँ हेर्दै हुनुहुन्छ नेपाल टेक टिप्स। हामी फेरि वाइफाई ह्याकिङ सम्बन्धी एउटा भिडियो लिएर आएका छौँ, जसमा चाहिँ आज हामीले म्याक फिल्टरलाई कसरी बाइपास गर्ने भनेर आज हामी सिकाउने छौँ र यो म्याक फिल्टर कतिसम्मको सेफ छ भनेर आज हामी यो भिडियोमा तपाईहरुलाई सेफ देखाउने छौँ। त्यसकारण सबैभन्दा पहिले चाहिँ यसले कसरी काम गर्छ भन्ने कुरो बुझ्नुपर्ने हुन्छ। सबैभन्दा पहिला चाहिँ हामीले राउटरलाई सेट गर्छौँ कि हामी यो म्याक एड्रेसहरू बाहेक कुनै पनि म्याक एड्रेसहरूलाई एसएस दिने छैनौँ र हाम्रो डिभाइस त्यो लिस्टमा पर्यो भने मात्र राउटरले एसएस दिनेछ र तपाईसँग पासवर्ड पनि छ भने पनि राउटरले एसएस दिने छैन। अब हामी यसलाई बाइपास गर्नको लागि आज हामी देखाउन गइरहेका छौँ र सबैभन्दा पहिले तपाईहरुले टर्मिनल खोल्नुपर्ने हुन्छ। तपाईले यो काम म तपाईहरुलाई र यो कसरी काम गर्छ भन्ने कुरो पनि म तपाईहरुलाई पहिला भनिदिउँ अनि त्यसपछि ट्युटोरियलतिर जाउँ। सबैभन्दा पहिला चाहिँ तपाईले आफ्नो वाइफाई कार्डको वायरलेस कार्डको म्याक एड्रेस हार्डवेयर कम्पनीले सर्टिन उसको हार्डवेयर रोम भित्र फ्ल्यास गरेको हुन्छ। त्यसकारणले हामी चाहिँ त्यसलाई चेन्ज गरेर हामी त्यो राउटरसँग भएको म्याक एड्रेससँग हामीले लिस्ट गर्यौं भने हामीले त्योसँग चेन्ज गर्यौं भने हामी मजाले हामीलाई राउटरले एसएस दिनेछ। अब त्यो कसरी गर्ने भन्दाखेरि हामीले पहिला पनि तपाईहरुलाई यो पहिलाको भिडियो तपाईहरुले छुट्याउनु भएको छैन भने एकचोटी फेरि गएर हेर्नुस्। त्यसमा हामीले के भनेको थियौं भन्दाखेरि हामीलाई पासवर्ड थाहा छैन भने पनि हामीले त्यसको वाइफाईलाई मोनिटर गर्न मिल्छ मोनिटर मोडबाट। हामीले त्यो मोनिटर गर्दाखेरि त्यसको क्लाइन्टहरु हेर्न सक्छौं र त्यो क्लाइन्ट हेरेपछि त्यसको म्याक एड्रेसलाई हामी चेन्ज गर्नेछौं। थ्योरेटिकली चाहिँ यसरी काम गर्छ, तर हामी गर्ने चाहिँ कसरी भन्दाखेरि र यो गर्नको लागि सबैभन्दा पहिले चाहिँ हामीले केही कुरा इन्स्टल गर्नुपर्ने हुन्छ र हामी सबैभन्दा पहिला इन्स्टल गर्छौं sudo pacman-s र सबैभन्दा पहिला इन्स्टल गर्नुपर्ने कुरो भनेको म्याक चेन्जर र अर्को भनेको aircrack-ng। हामीले पहिलाको ट्युटोरियलमा पनि aircrack-ng पहिले इन्स्टल गरिसकेको छौं र म्याक चेन्जर चाहिँ आजको यो भिडियोको लागि नयाँ रहेको छ र हामी इन्टर गर्नेछौँ र त्यसपछि हामी पासवर्ड हाल्नुपर्ने हुन्छ। र यदि तपाई काली लिनक्स युज गर्दै हुनुहुन्छ भने प्रोबेबली तपाईकोमा पहिलेदेखि प्रि इन्स्टल हुनेछ, केही टाइम हामीले दिनुपर्ने हुन्छ र यहाँ हेर्न सक्नुहुन्छ यहाँ एस्किनो आउँदैछ। म यस गर्छु, हुन त मैले पहिला नै इन्स्टल गरिसकेको थिएँ। अब म यसलाई क्लियर गर्न सक्छु। अब तपाईहरु फेरि आफ्नो वाइफाई कार्डलाई मोनिटर मोडमा लगेर त्यो नेटवर्कलाई स्क्यान गरेर त्यसको बारेमा इन्फर्मेसन ग्यादरिङ पहिला गर्नुपर्छ। कुनै पनि एक्सप्लोइट कुनै पनि ह्याकिङ गर्नुभन्दा अगाडि तपाईले इन्फर्मेसन ग्यादरिङ गर्नुपर्ने हुन्छ। त्यसकारणले आज हामी युज गर्छौं एयर ओ डम्प मोनिटर गर्नको लागि। तर सबैभन्दा पहिले चाहिँ हामीले आफ्नो वाइफाई कार्डलाई मोनिटर मोडमा लानुपर्ने हुन्छ। त्यसकारण यहाँ हेर्न सक्नुहुन्छ मसँग दुईटा वाइफाई कार्ड रहेको छ, एउटा मेरो एक्सटर्नल र एउटा मेरो इन्टर्नल। र म एकछिनलाई म यहाँ यो डिस्कनेक्ट गर्छु। र यहाँ हेर्न सक्नुहुन्छ अहिले हाम्रो एक्सटर्नल वाइफाई कार्ड म्यानेज मोडमा रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। अब हामी यो म्यानेज मोडबाट यसलाई मोनिटर मोडमा लानेछौँ। त्यसकारणले हामी आफ्नो इन्टरफेस यो तपाईको इन्टरफेसलाई कपी गर्नेछौँ र कमान्ड हाल्नेछौँ airmon-ng र स्टार्ट र पेस्ट गर्नुस् र इन्टर गर्नुस्। यो पनि तपाईले एज अ रुटै चलाउनु पर्ने हुन्छ। मैले अघि नै रुट ब्याच खोल्नुपर्ने थियो, तर केही छैन, म अब खोल्छु। अब फेरि हामी चेक गर्न सक्छौँ iw कन्फिग गरेर र यहाँ हेर्न सक्नुहुन्छ हाम्रो यो वाइफाई कार्ड मोनिटर मोडमा रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ र इन्टरफेसको नाम पनि लास्टमा मन थपिएको छ। त्यसकारण अब हामी स्क्यान गर्न थाल्छौँ airmon-ng र त्यसपछि हामीले वाइफाई कार्डको नाम र अगाडि हाम्रो मन हुनेछ र हामीले फेरि सुडो हाल्नुपर्ने हुन्छ। त्यसकारण मैले पहिले तपाईहरुलाई भनेको थिएँ रुट सेल चाहिँ खोलेर बस्नु होला। र यहाँ हेर्न सक्नुहुन्छ मेरो चाहिँ नेटवर्क च्यानल 9 मा अपरेट भइरहेको छ
र हामी यसलाई मात्र स्क्यान गर्छौँ एकछिनलाई, हामीले केही गर्नु पर्दैन अरू। त्यसकारण च्यानल 9 इन्टर गर्नेछु र च्यानल 9 मा भएको देखाउनेछु। र अझै पनि यहाँ पोल्युसन आएको कारणले म अझै स्पेसिफाई गर्छु। BSSID पनि फिल्टर गरेर स्क्यान गर्छु। र इन्टर गर्छु र यहाँ हेर्न सक्नुहुन्छ म अहिले नेपाल टेक टिप्सलाई स्क्यान गरिरहेको छु र तपाईँले यहाँनिर एउटा स्टेसन भेटाउनु भएको छ। यहाँ हेर्न सक्नुहुन्छ र यहाँ हेर्न सक्नुहुन्छ स्टेसन भेटाउनु भएको छ। हाम्रो काम यति नै हो म्याक फिल्टरको लागि। अब हामी के गर्छौँ भन्दाखेरि म तपाईँहरूले फेरि एकचोटि देखाउँछु अर्को टर्मिनल खोलेर। राम्रो आइडिया होस् तपाईँहरूलाई। मेरो यो राउटरमा अहिले म आफ्नो फोन चलाइरहेको छु र तपाईँ यसरी मान्नुहोस् कि मेरो त्यो राउटरमा मैले म्याक फिल्टर गरेको छु र त्यो म्याक फिल्टरमा वाइट लिस्टमा मेरो फोन मात्र रहेको छ, अरू सबै कुनै पनि म्याक एड्रेसलाई त्यसले एक्सेस दिने छैन। यसरी बुझौँ। अब हामी आफ्नो वाइफाई कार्डको म्याक एड्रेस हेर्नेछौँ। आइएफ कन्फिग लिएर ल यहाँ हेर्न सक्नुहुन्छ हाम्रो वाइफाई कार्डको म्याक एड्रेस रहेको छ F2A828 यो रहेको छ। अब हामी यसलाई यसले चेन्ज गर्यो भने हामीले आफ्नो म्याक एड्रेसलाई चेन्ज गरेर यो बनायो भने हामीले म्याक फिल्टरलाई बाइपास गर्न सक्छौँ। अब यो गर्ने कसरी भन्दाखेरि हामीले सबैभन्दा पहिला चाहिँ हामीले हाम्रो वाइफाई कार्डले डाउन गर्नुपर्ने हुन्छ। त्यसकारण म एकचोटि सर क्लियर गर्छु। म सुडो ifconfig WLP3S0 लाई म डाउन गर्छु र यहाँ हेर्न सक्नुहुन्छ मैले डाउन गरिसकेँ। iwconfig गरेर हामी चेक गर्न सक्छौँ डाउन भएको छ कि अफ भएको छ भनेर। र यहाँ हेर्न सक्नुहुन्छ पावर म्यानेजमेन्ट अफ र हाम्रो यो म्यानेज मोडमा छ, किनभने हामी यसलाई म्यानेज मोडमै हाल्नेछौँ, किनभने हामी तपाईँहरूले देखाउनको लागि यही युज गर्नेछौँ। र त्यस पछाडि हामीले म्याकचेन्जर भन्ने एप्लिकेसन युज गर्छौँ, टुल्स युज गर्छौँ। यसको हेल्पेज पनि तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ गएर। यदि तपाईँहरू ऱ्यान्डम चाहनुहुन्छ भने -R अथवा -- ऱ्यान्डम गरेर तपाईँको इन्टरफेसको नाम हाल्न सक्नुहुन्छ र हाम्रो केसमा चाहिँ -M युज गर्छौँ र M युज गरे पछाडि हामी गर्न सक्छौँ। त्यस कारणले हामी के गर्छौँ भन्दाखेरि हामी -mac इक्वल्स टु हामी यो कपी गर्छौँ, यसलाई कपी गर्छौँ र यसलाई यहाँ पेस्ट गर्छौँ, यहाँनिर पेस्ट गर्छौँ र त्यसपछि हामीले इन्टरफेसको नाम हाल्नेछौँ WSP30 र इन्टर गर्नेछौँ। हामीले सुडो पनि हाल्नुपर्ने हुन्छ, त्यस कारणले तपाईँहरू सुडो पनि हाल्नु होला। र यहाँ हेर्न सक्नुहुन्छ मेरो करेन्ट यो म्याक एड्रेस थियो भने पर्मानेन्ट यो हो, मेरो बोर्डमै बिल्ट इन आएको म्याक एड्रेस चाहिँ यो हो र मैले अहिले बनाएको म्याक एड्रेस चाहिँ यो। र अब मेरो चाहिँ भयो कि भएन भने म फेरि चेक गर्न सक्छु यहाँ गएर। र हामीले साँच्चै अन पनि गर्नुपर्ने हुन्छ, त्यस कारणले iwconfig र त्यसपछि हामीले WLP3S0 लाई म अप गर्छु। फेरि सुडो हाल्नुपर्ने हुन्छ। मैले आज किन सुडो ब्यास खोलिनँ, सुडो हाल्दा र त्यस पछाडि हामीले फेरि iwconfig गरेर चेक गर्न सक्छौँ। र यहाँ हेर्न सक्नुहुन्छ हाम्रो यो कार्डको म्याक एड्रेस हामीले सक्सेसफुली क्लोन गरिसकेका छौँ र यो चाहिँ थ्योरिटिकली मैले चाहिँ लिनक्समा तपाईँहरूलाई देखाएँ, तर तपाईँहरू एन्ड्रोइडमा गर्न सक्नुहुन्छ। यस्तो एन्ड्रोइडमा गर्नको लागि चाहिँ तपाईँ रुट हुनुपर्छ र रुट भइसके पछाडि तपाईँले प्ले स्टोरमा फालाफाल टुल्सहरू छ जसले गर्दा तपाईँले म्याकलाई क्लोन गर्न सक्नुहुन्छ, चेन्ज गर्न सक्नुहुन्छ, ऱ्यान्डमाइज गर्न सक्नुहुन्छ। र अब चाहिँ हामी यो भइसके पछाडि हामी मजाले गरी यहाँ कनेक्ट गर्न सक्छौँ नेपाल टेक टिप्स र म आफ्नो पासवर्ड हाल्छु रोमिन र केही दिन पछाडि यो कनेक्ट भइसक्नेछ र यहाँ हेर्न सक्नुहुन्छ यो कनेक्ट भइसकेको छ र हामी केही खोलेर हेर्नेछौँ। मोस्ट प्रोबेबली क्रोम खोल्नेछौँ र अब हामी केही
nepaltechtips.com खोलेर हेर्नेछौँ। त यो हाम्रो वेबसाइट हेर्न सक्नुहुन्छ, मजाले खुलिसकेको छ। र आजको भिडियो तपाईहरुलाई मन परेको छ भने कृपया लाइक, कमेन्ट र शेयर गरिदिनु होला र साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिदिनु होला, किनभने हामी यस्तै ह्याकिङ रिलेटेड भिडियोहरू सधैँ लिएर आउने नै छौँ। त्यसकारणलाई अहिलेलाई म बिदा चाहन्छु। जय नेपाल।